भिडियोमा भ्युज डह्रो भयो होइन है। अनि युट्युबको चाहिँ के हुन्छ भने भोलिपल्ट बिहानपल्ट बल्ल हिजोको पैसा देखाउँछ होइन। अनि मलाई भयो एक्साइटमेन्ट, मा कसम यार बिहान बिहान डलर त डरै आयो होला भने हेर्छु पैसा आएको छैन होइन। जुन लेभलमा त्यो हुन्छ नि अब म्याथमेटिक्स लगाइसक्यो, सिए बुद्धि लगाइसक्यो, यति भ्युजमा यति पैसा यति भने पुरै हिसाब लगाइसकेँ। मा कसम यार राम्रै डलर आयो भनेको पैसा त पहिलाको युसुफ दाइको भिडियो भन्दा नि कम पैसा आएको के। अनि त्यसपछि के भएछ भनेर भन्यो, अनि कुरा गरेँ, अनि कार्कीजीसँग कुरा गरेर के भयो भनेको एकचोटि हेर त साला भ्युजको प्याटर्न के छ भनेको उसको पर्फर्मेन्समा मात्रै स्पाइक छ कि मान्छे 7 मिनट हेरेर हिँड्दैछ, भ्युज त छ तर त्यो 7 मिनट मात्रै छ कि। सो भाइलाई चाहिँ अब उसले सानो कन्ट्रिब्युट हामी सबैको लागि गरेर उसले राम्रो पर्फर्म गरे भएर थोरै हामी चाहिँ क्यास प्राइज पनि भाइलाई दिन्छौँ होइन। सो यो चाहिँ सबैजनालाई यहाँ आउने आर्टिस्टहरूको लागि चाहिँ प्रोत्साहनको लागि कि प्लिज। अनि सोधिरहेछन् टिकटकमा आमामा कम भाइरल भयो, टिकटकमा मेसेज गरिरहेछन् मान्छेहरू कहीँ पर्फर्म गर्न कहाँ मिल्छ के मिल्छ, तिनीहरूले पुरै एपिसोड हेरेकै छैन। डिस्क्रिप्सनमा यो एपिसोडको डिस्क्रिप्सनमा र फर्स्ट कमेन्टमा सबै डिटेल छ, टिकट्स पनि छ, फर्म भर्ने पनि छ, स्पोन्सरले सबै कुरा छ। भाइलाई कस्तो अनुभव भयो भाइको कुरा सुनौँ न अलिकति। के यो साथी हो तिम्रो? चेक गरेको मैले